रहेको छ सरी अन्तर्क्रिया कार्यक्रम र यस कार्यक्रममा आज हाम्रो विषय रहेको छ सम्बोधन हजुर सम्बोधन हामीहरू कुनै पनि सभा समारोह कुनै कार्यक्रममा बोल्नु परेमा सबैभन्दा पहिला कार्यक्रममा उपस्थित वर्गहरूलाई सम्बोधन गर्नुपर्ने हुनेछ र आजको हाम्रो विषयवस्तु पनि यही रहेको छ कि तपाईँ कुनै सभा समारोह कुनै कार्यक्रममा जाँदाखेरि त्यहाँ तपाईँले कसरी सम्बोधन गर्नुहुन्छ र कसरी चाहिँ कार्यक्रममा आफ्नो वक्तव्य पेस गर्नुहुन्छ आफ्नो वक्तव्य पेस गर्नुभन्दा अगाडि तपाईँले पक्कै पनि सम्बोधन गर्नुपर्ने हुनेछ त्यहाँ उपस्थित हुनुभएका मान्यजनहरूलाई र यहाँको सम्बोधन चाहिँ कस्तो हुनेछ यो चाहिँ आज हाम्रो विषयवस्तु रहेको छ साथीहरू र प्रत्येक साथीहरूले 5 मिनटको टाइम पाउनुहुनेछ र प्रत्येक मित्रहरूलाई म एउटा विषयवस्तु पनि दिनेछु र यस विषयवस्तुमा आफ्नो प्रस्तुति हजुरले प्रस्तुत गर्दाखेरि अझै राम्रो हुन्छ र म सम्पूर्ण साथीहरूलाई एक एकजना गएर बोलाउँछु र कोही साथी हतारमा हुनुहुन्छ भने प्लिज आफ्नो नाम पनि दिनुहोला मेसेज बक्समा र साथीहरूको प्रस्तुति हजुरहरूलाई कस्तो लाग्छ त यहाँहरूले आफ्नो कमेन्ट चाहिँ आफ्नो यहाँ मेसेज बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र सम्पूर्ण साथीहरूले अरू साथी बोल्दाखेरि आफ्नो माइक्रोफोन म्युट गरेर बसिदिनुहोला र माइक्रोफोन चाहिँ प्लिज बिल्कुलै म्युट गरिदिनु होला र म सम्पूर्ण साथीहरूलाई फेरि पनि हार्दिक अभिवादन व्यक्त गर्दै बोलाउन चाहन्छु सबैभन्दा म पहिला म रामशरणजीलाई बोलाउन चाहन्छु हेलो रामशरणजी हेलो हजुर हजुर नमस्कार रामशरणजी नमस्कार बबिताजी नमस्कार हजुर साथी आज हाम्रो विषय सम्बोधन रहेको छ म हजुरलाई एउटा विषय दिन चाहन्छु तपाईँको एक मित्र 6 वर्षको अमेरिका बसेपछि नेपाल आएर उहाँले बिहे गर्नुभयो र हजुर त्यो पार्टीमा तपाईँलाई पनि आमन्त्रित गरिएको थियो र यस समारोहमा तपाईँले नवदम्पतिलाई शुभकामना सहित आफ्नो वक्तव्य कसरी पेस गर्नुहुन्छ यस विषयमा हजुरले स्पष्ट पारिदिनुहोला साथी धन्यवाद बबिताजी आजको यो हाम्रो बस कार्यक्रम अन्तर्गत आजको हाम्रो विभिन्न कार्यक्रम अन्तर्गत आज हामीले चाहिँ एउटा शुभकामना कार्यक्रम अथवा यसलाई चाहिँ नै सम्बोधन गर्ने एउटा शैलीको विकासको निम्ति एउटा सम्बोधन गर्ने तौर तरिकाहरूको बारेमा आज कार्यक्रम राखिएको हुनाले तपाईँले दिएको विषयवस्तु एउटा म्यारिज फङ्सनमा आफूले दिने अब आफ्नो शुभकामना मन्तव्य दिने जुन एउटा टपिक मलाई दिनुभयो त्यसको लागि धन्यवाद अब मैले आफूले दिनुपर्दा अब मैले यो भन्नुपर्दा पनि अब पहिलो कुरो मैले अब यो सम्बोधन अब गर्ने तरिकाहरू अब मेरो आफ्नो सोचाइमा पहिला त्यसको बारेमा म केही कुराहरू भन्न चाहन्छु कुनै पनि कार्यक्रम कुनै पनि एउटा औपचारिक अथवा अनौपचारिक कार्यक्रम जुनसुकै कार्यक्रम गर्दा पनि त्यो कार्यक्रममा एउटा सभापति हुन्छ त्यस कार्यक्रममा उपस्थित मान्यहरू लगायत अब चाहिँ उपस्थित आदरणीय सबै महानुभावहरू हुनुहुन्छ त्यसलाई सम्बोधन गर्ने तरिकाहरू अब विभिन्न किसिमले आफ्नो किसिमले सम्बोधन गर्ने एउटा शैली तरिकाहरू हुन्छ त्यही शैली तरिका अन्तर्गत आज मलाई चाहिँ जुन एउटा विवाहको फङ्सनमा मैले दिने एउटा स्पिचको बारेमा भन्नुभयो धन्यवाद अब म सम्बोधन गर्नतिर जान्छु यस विवाह समारोहका सभापतिज्यू यस विवाह समारोहमा उपस्थित अतिथि लगायत प्रमुख अतिथि लगायत सम्पूर्ण उपस्थित आदरणीय महानुभावहरू मान्यगण मान्यजनहरू म सर्वप्रथम मेरो रामशरणको तर्फबाट या व्यक्तिगत तर्फबाट स्वीकार्नु अभिवादन नमस्कार मलाई आज यस सभामा यस विवाह कार्यक्रममा मेरो 21 मित्रलाई
दुई शब्द मन्तव्य एउटा शुभकामना दिने मौका दिनुभएकोमा यस समारोह यो विवाह समारोहका सदस्य ज्यूहरूलाई हार्दिक धन्यवाद पक्र्याउन चाहन्छु। एउटा विवाह भन्ना साथ दाम्पत्य जीवनसँग जोडिएको हुन्छ, जीवनको एउटा पूर्वार्धदेखि अन्तर यो अन्त्येष्टिसम्मको चाहिँ एउटा जीवनको पाटोसँग जोडिएको चिज हो। यसलाई एउटा जिन्दगीको जिउने एउटा एक पथ एउटा जीवनको एउटा जिउने आधार पनि हो। त्यो आधारशिला आज जुन एउटा मेरो साथीले आज यहाँ एउटा यस्तो समारोहमा उहाँले आफ्नो एउटा दाम्पत्य जीवन एउटा मा बाँधिँदै हुनुहुन्छ र उहाँको जीवनका गोइटाहरू अब आफूले निर्धारण गर्नुहुनेछ र त्यो जीवनका पाटोमा हिजो एक्लै हुनुहुन्थ्यो भने आज दुईवटा हुनुभयो र भोलि यो जीवनलाई कसरी निर्धारण गर्ने अब उहाँहरू दुईवटाको एउटा समझदारी सहकार्य र एउटा आत्मीयतामा भर पर्ने कुरा हो र यस्तो आत्मीयता सहकार सधैँ रहिरहोस् र यो विवाह बन्धनमा बाँधिने नवज दम्पतिलाई र मेरो विशेष गरी मेरो हितेशी मित्रलाई म हार्दिक बधाई सहित उहाँको वैवाहिक जीवन सफल रहोस्, प्रगति उन्नति र एउटा अविस्मरणीय जिन्दगीभरि रहिरहोस् भन्ने अटल यो विश्वासका साथ म उहाँलाई हार्दिक बधाई दिँदै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार। धन्यवाद रामशरणजी, उहाँको एकदमै राम्रो सम्बोधन। उहाँले आफ्नो साथीलाई साथीको एउटा फङ्सन विवाहको फङ्सनलाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने आफ्नो तर्क एकदमै राम्रो सम्बोधन पेश गरेर जानुभयो, यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथीहरू, साँच्चै पक्कै पनि हामी कुनै न कुनै समारोहमा उपस्थित भएकै छौँ, कुनै न कुनै समारोह हामीले एटेन्ड गरेका छौँ र यस्ता समारोहहरूमा यदि हजुरहरूलाई बोल्न लगाइयो र शुभकामनाहरू दिन लगाइयो, जस्तै अब हामीले स्कुलहरूमा पनि वक्तृत्व कला गरेका हुन्छौँ, वाद विवाद गरेका हुन्छौँ, त्यस्तो अवस्थामा सबैभन्दा पहिला हामीले त्यहाँ उपस्थित मान्यजनहरूलाई सम्बोधन गर्नुपर्ने हुन्छ। जस्तै वाद विवाद प्रोग्राममा त्यहाँ निर्णायक मण्डल हुन्छ, सभापतिज्यू हुनुहुन्छ, गुरुजनहरू हुनुहुन्छ, आफ्नो प्यारा साथीहरू हुनुहुन्छ, हो उहाँहरूलाई पहिला हामीले सम्बोधन गर्नु एकदमै जरुरी छ। र मैले दिएको विषयवस्तुमा रामशरणजीले एकदमै राम्रो सम्बोधन व्यक्त गर्नुभयो तथा आफ्नो साथीलाई शुभकामना पनि दिनुभयो। धन्यवाद रामशरणजी। र यसै गरी म अर्को साथीलाई बोलाउन चाहन्छु। यहाँ साथी मैले मेनुकाजीलाई म अनुरोध गर्न चाहन्छु है, त साथी हेलो मेनुकाजी। हजुर बबिताजी नमस्ते। हजुर नमस्कार मेनुकाजी, हजुरलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। र आजको कार्यक्रमको विषयवस्तु हजुरले पक्कै पनि थाहा पाइसक्नु भएको छ, म हजुरलाई पनि एउटा टपिक दिन चाहन्छु र यस टपिकमा हजुरले आफ्नो सम्बोधन व्यक्त गर्न सक्नुहुन्छ है त साथी। हजुर मैले हजुरको लागि टपिक तयार गरेको छु। तपाईँको मामा कुनै एक मन्त्री हुनुहुन्थ्यो र उहाँको नाति जन्मिनु भएको उपलक्ष्यमा एउटा पार्टी राखिएको थियो र त्यस पार्टीमा तपाईँलाई पनि केही कुरा बोल्न लगाइयो, अब तपाईँ कसरी सम्बोधन गर्नुहुन्छ त कार्यक्रममा उपस्थित मान्यजन अनि कार्यक्रमलाई? हजुर साथी बुझ्नुभयो होला पक्कै पनि। हजुर हजुर बबिताजी धन्यवाद। मेरो मामाको छोरा जन्मेको एउटा सुखद पार्टीमा म जाँदैछु होइन, मैले त्यहाँ सम्बोधन गर्नु पर्यो। धन्यवाद बबिताजी मलाई पनि बोल्ने समय दिनुभएकोमा। र यसमा म उपस्थित भइसकेको छु सभामा र म मामाकै छोराको जन्मदिनको एउटा जन्म जयन्ती मनाउन गइरहेको छु, एउटा बर्थडे मनाउन बर्थडे ग्रुप बर्थडे एउटा कार्यक्रममा छु र धन्यवाद। सर्वप्रथम यस कार्यक्रमका अध्यक्षजी र उपस्थित अतिथि महानुभावहरू र साथै मेरा सम्पूर्ण मेरा
नमस्कार हजुर नमस्कार नमस्कार टिकाजी हजुरलाई स्वागत छ यति रातिको समयमा नेपालमा त धेरै राति भइसकेको छ यति रातिको समयमा पनि कार्यक्रमलाई साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सर्वप्रथम त धन्यवाद यहाँलाई हजुर सम्पूर्ण आम नेपाली दिदीबहिनी तथा साथीहरूमा मेरो दौडै नमस्कार साथै मिठो मिठो सम्झनाको पनि कामना गर्दछु हजुर धन्यवाद टिकाजी आजको विषयवस्तु हजुरले पक्कै पनि थाहा पाइसक्नु भएको छ आजको हाम्रो विषयवस्तु रहेको छ सम्बोधन कुनै पनि सभा समारोहमा जाँदाखेरि तपाईँ कसरी सम्बोधन गर्नुहुन्छ है त र मैले हजुरको लागि पनि एउटा विषय छुट्याएको छु र त्यो विषयमा हजुरले आफ्नो सम्बोधन प्रकट गर्नुपर्नेछ र हजुरको विषय रहेको छ तपाईँ एक स्कुलले विद्यार्थी हुनुहुन्छ र त्यहाँ एक वाद विवाद कार्यक्रम भइरहेको छ वाद विवादको शीर्षक छ सरिया जीवन भन्दा गाउँले जीवन राम्रो र यस विषयमा तपाईँलाई बोल्न लगाइयो अब भन्नुहोस् तपाईँ कसरी आफ्नो सम्बोधन व्यक्त गर्नुहुन्छ टिकाजी बुझ्नुभयो
मैले सुक गर्दे तपाईँले माइक्रोफोन म्युट गरेर ट्राई गरिदिनुहोस्। अध्यक्ष देखेको छु मैले सुरुवात गरेँ र यहाँबाट सबैले माइक्रोफोन म्युट गरेर सुनिदिनु होला। मेरो भोइस कस्तो छ? हजुर एकदम क्लियर सुनिएको छ साथी, सुरु गर्नु होला। हुन्छ। श्रीमान प्रधान अध्यापकज्यू, म यस पाठ विवाद प्रतियोगितामा भाग दिन पाउँदा हजुर धेरै धेरै खुसी छु। यहाँ त हुने अभिभावकज्यूहरू साथै मेरा सम्पूर्ण सम्पूर्ण साथीहरूमा मेरो तथा जोडीदार न त मैले कुनै कार्यक्रमहरूमा पनि जोसक भएर भाग लिएको छैन। यसमा कुनै गल्तीहरू भए कुनै कुनै बाधाहरू आइपरेमा क्षमा माग्न चाहन्छु। मैले चाहिँ स्कुले जीवनमा चाहिँ अब आजको बाद विगत प्रतियोगितामा शरीरीय जीवनभन्दा गाउँदिन जीवन बेस्ट हुन्छ भन्ने म चाहिँ तर्क वितर्कहरू बोक्न लागिरहेको छु। मलाई के लाग्छ भनेदेखि म एउटा स्कुले विद्यार्थी भएर पनि यस सभामा आएर बोल्नु पाउँदाखेरि धेरै धेरै खुसी लाग्यो। मलाई लाग्छ स्कुल जीवन के अरे गाउने जीवनभन्दा शरीर जीवनभन्दा गाउने जीवन नै बेस हुन्छ भन्ने तर्कहरू चाहिँ गाउने जीवनमा विविधताबाट विविध ठाउँबाट सुख खुल्ला हावा पानी स्वच्छ वातावरण अनि स्वच्छ खानेकुराहरू लिएर मनपर्छ। शहरी जीवनहरूमा चाहिँ घनघोर बस्ती त्यसपछि लिएर फोहोर वातावरण प्रदूषित वातावरण ध्वनि प्रदूषणहरू विविध समस्याहरूले सताउँछ। रोग व्याधहरू लिएर दुनियाँमा हुन त भनिन्छ शहरी जीवनमा धेरै धेरै उहरू सुविधाहरू आइलाग्छ भनेर भनिन्छ। तर त्यो भन्दा पनि हामी सुविधा दृष्टिकोणभन्दा पनि स्वच्छताको दृष्टिकोणले हाम्रो गाउँ जीवनमा पर्छ। यदि भन्दै यी तर्कहरू यहीँ नै टुने चाहन्छु। हस् त यहाँहरूले साथ दिएर सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद चाहँदै म बिदा हुन चाहन्छु। हस् त हे भगवान्। धन्यवाद टिकाजी, हजुरलाई पनि हजुरले एकदमै राम्रो सम्बोधन प्रकट गर्नुभयो। र साथीहरूलाई म कार्यक्रमको नियमबारे छोटो जानकारी दिन चाहन्छु। कार्यक्रम हजुरले नबोल्ने बेलामा चाहिँ प्लिज फोन म्युट गरिदिनु होला र कुनै पनि साथीहरूले चाहिँ आफ्नो साथीलाई कन्फरेन्स लाइन चाहिँ नदिनु होला र कुनै पनि साथीहरूले अनावश्यक हल्ला यस्तो आउने खालको कुनै पनि क्रियाकलाप नगरिदिनु होला र मेसेज बक्समा पनि कुनै अपशब्दहरू नलेखिदिनु होला। र यदि कोही साथी यसै गरी हामीसँग दैनिक मनोरञ्जन लिन चाहनुहुन्छ, हजुरहरूको साथी कोही हुनुहुन्छ भने कृपया उहाँहरूले चाहिँ जानकारी दिन सक्नुहुन्छ कि nws.diary.news.diary चाहिँ रिक्वेस्ट पठाउन सक्नुहुन्छ। र यदि उहाँले आफ्नो असली नाम अनि असली फोटो राखेर रिक्वेस्ट पठाउनु भएको छ भने पक्कै पनि हाम्रो युनिटले उहाँलाई समावेश गर्नेछ र भोलिका दिनदेखि उहाँले पनि हामीसँग यसै गरी दैनिक मनोरञ्जन लिन सक्नुहुन्छ। र साथीहरू बिचबिचमा म फेरि अरू जानकारी पनि दिनेछु र अहिले चाहिँ कार्यक्रमको विषयवस्तुतिर नै जाउँ। र अब साथीहरूले एकदमै कार्यक्रम एकदमै रमाइलो भइरहेको छ, एकदमै राम्रो प्रस्तुति प्रस्तुत गरिराख्नु भएको छ र अब यसपछि म अर्को साथीलाई बोलाउन चाहन्छु। साथी हुनुहुन्छ गोर्खाली कविताको नाम आइरहेको छ, म उहाँलाई बोलाउन चाहन्छु। है त साथी, हेलो कविताजी। हेलो गोर्खाली कविताजी बोलिराख्नु भएको छैन, पक्कै पनि उहाँको केही समस्या भएको कारणले उहाँले बोल्न पाउनु भएको छैन। नमस्ते भन्दैछु है। हजुर मैले सुनिनँ, सरी त्यसको लागि। हजुर नमस्कार, स्वागत छ कार्यक्रममा हजुरलाई। साथी आजको विषयवस्तु हजुरले पक्कै पनि थाहा पाइसक्नु भएको छ होइन त साथी? विषयवस्तु थाहा होला खै, अब तपाईँले व्यक्ति पिछेको शीर्षक दिए जस्तो लागेको मलाई। हजुर मैले व्यक्ति पिछेको शीर्षक दिएको छु, हजुरलाई पनि पक्कै एउटा शीर्षक दिनेछु र हजुरले त्यसलाई सम्बोधन गर्नु होला है त साथी। हजुरको शीर्षक रहेको छ, हजुरको एकजना साथ घनिष्ठ मित्रको चाहिँ बर्थडे रहेको छ र यस बर्थडे पार्टीमा चाहिँ हजुरले चाहिँ त्यहाँ उपस्थित हुने सम्पूर्ण साथीहरू मान्यजनहरूलाई सम्बोधन गर्दै आफ्नो साथीलाई शुभकामना दिनु होला है त साथी। हस् धन्यवाद। मैले मेरो साथीलाई शुभकामना व्यक्त गर्नु पर्यो। धन्यवाद।
कार्यक्रम सञ्चालिका ज्यू उपस्थित सम्पूर्ण स्मृति दाइलाई माया गरेर समय निकालेर साथ दिन आउनुहुने सम्पूर्ण शुभचिन्तकहरूलाई म कविताको तर्फबाट न्यानो न्यानो अभिवादन। आज मेरो एउटा असल साथीको मेरो असल साथी उषाको बर्थडे परेकोले उषाको बर्थडेमा उसलाई विश गर्न जाँदाखेरि अब मैले अब उसलाई आफूलाई शुभकामना व्यक्त गर्नु पाउनमा एकदमै ज्यादै खुसी छु। यति कि यतिसम्म खुसी कि अब मेरो यति घनिष्ठ मित्र कि अब यस्तो मित्र साथीलाई मैले आज मेरो बर्थडे उसको बर्थडे विश गर्न जान पाउँदा र त्यहाँ गएर त्यो बर्थडे विश गर्न जान पाउँदा र त्यो समारोहमा अगाडि आफूले दुई चार शब्द व्यक्त गर्न पाउँदा म त्यो शब्द म इभन कि म वर्णन गर्नै नसक्ने शब्दहरू छन्। मेरो टाइटल ए पढेको छ म यसको बारेमा छोटो शुभकामना व्यक्त गर्छु। उपस्थित सम्पूर्ण मित्रहरू यस समारोह सञ्चालन गर्नुहुने यस बर्थडे पार्टीमा उपलब्ध उपस्थित हुने सम्पूर्ण मित्रहरू उपस्थित हुने बुवामुमा दाजुभाइ दिदीबहिनी र मेरा आदरणीय घनिष्ठ मित्रहरू सर्वप्रथम त मेरो नमस्कार र मेरो प्यारो उषालाई मैले आज बर्थडे पार्टीमा जन्मदिनको शुभकामना दिन पाउँदा यति धेरै म खुसी छु कि उसको आफ्नो जीवनमा उत्तरोत्तर प्रगतिको कामना र आगामी दिनहरूमा जुन भइरहेको समयभन्दा पनि अझै बढी बदलिँदै र उन्नतिका पदहरू अगाडि बढ्दै जाओस् र अनगिन्ती विकासका लहरहरू फैलिँदै जाउन् आफ्ना विकासका हातहरू लम्किँदै जाउन् र भन्दै म सानो शुभकामना व्यक्त गर्दै उसको आफ्नो जीवनमा सधैँ सुख छाओस् सुख समृद्धि ल्याओस् भन्दै शुभकामना व्यक्त गर्न चाहन्छु। हस् धन्यवाद। धन्यवाद गोर्खाली कविताजी, उहाँले पनि आफ्नो साथीलाई शुभकामना तथा सम्बोधन कार्यक्रमलाई सम्बोधन गरेर गइसक्नु भएको छ। र साथीहरू कार्यक्रम कस्तो भइरहेको छ प्लिज मेसेज बक्समा कमेन्ट गर्नुहोला र कमेन्ट गर्दाखेरि अझै हामीलाई थाहा हुन्छ कि कार्यक्रम कस्तो भइरहेको छ भन्ने कुरा। र यसपछि विश्वजीको नाम आइरहेको छ, म उहाँलाई बोलाउन चाहन्छु है त साथी। हेलो विश्वजी, हजुरको लागि मैले एउटा विषयवस्तु छुट्याएको छु र यसलाई हजुरले सम्बोधन गर्नुपर्ने हुनेछ है त। हजुर हजुरको विषय परेको छ, सपोज मानिलिउँ कि हाम्रो न्युज डायरी स्काइपको चाहिँ आज चाहिँ एक वर्ष पुरा भएको दिन छ र यस उपलक्ष्यमा चाहिँ हाम्रो एउटा वार्षिकोत्सव समारोह छ र यसमा चाहिँ हजुरलाई आफ्नो शुभकामना तथा सम्बोधन यसमा हजुरले कसरी गर्नुहुन्छ र हजुरले चाहिँ आफ्नो सम्बोधन प्रकट गर्दै वार्षिकोत्सव समारोहमा चाहिँ हजुरले शुभकामना व्यक्त गर्नुपर्नेछ। सुरु गर्नुहोला साथी। धन्यवाद। आजको यस निर्जारी कार्यक्रममा उपस्थित सम्पूर्ण साथीहरूमा म विष्णुलाको पाँचौँलाको छठी सलाम दशौँलाको नमस्कार भन्दै आजको यस कार्यक्रमका प्रमुख अतिथि लगायत हाम्रो सभापतिज्यू उज्जवलजीलाई पनि धन्यवाद दिन चाहन्छु र हाम्रो ड्याफमा बस्नुहुने सम्पूर्ण मित्रहरू कार्यक्रम सञ्चालिका बबिता फुँयाल लगायत मेरा अग्र साथीहरू र हाम्रो यस न्युज डायरीलाई सधैँ सहयोग गर्दै आउनुभएका सम्पूर्ण मित्रहरूलाई धन्यवाद दिँदै मेरो चाहिँ एकदमै धेरै धेरै कुराहरू चाहिँ भन्नु छ मलाई। न्युज डायरीमा हिजोको दिनमा एकजना गरेर अगाडि बढेको न्युज डायरी आज चाहिँ संसारको हरेक कुनामा पुग्न लागिसकेको छ र अहिले पनि हामी प्रत्यक्ष 16-17 देशका साथीहरू हामी प्रस्तुति भइरहेका छौँ र आफ्नो मनका कुराहरू साटासाट गरिरहेका छौँ र मलाई धेरै खुसी लागेको छ र आज एक वर्ष पुरा हुन पाउँदा धेरै धेरै खुसी भएको छु र जो जो साथीहरूले हातमा हात दिएर हातेमालो गरेर अगाडि बढ्नु भइरहेको छ उहाँहरूलाई चाहिँ मेरो एकदमै धेरै धेरै धन्यवाद हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु र
जुन न्यूज डायरीले लिएर आएका धेरै धेरै राम्रा राम्रा कार्यक्रमहरू हरेक दिन नयाँ नयाँ कुराहरू र हरेक दिन नयाँ नयाँ विषयलाई लिएर आएर हामीले गरिरहेका सम्पूर्ण कार्यक्रमहरूमा र अझै पनि उत्तरोत्तर प्रगतिको म कामना गर्न चाहन्छु र जो जो साथीहरू अनलाइनमा आएर माइक म्युट नगरिकन हल्ला हो हल्ला गरिदिनुहुन्छ उहाँहरूलाई पनि म यो आग्रह गर्न चाहन्छु कि कृपया तपाईँहरू कार्यक्रममा आउँदाखेरि चाहिँ माइक म्युट गरिदिनु होला र धेरै धेरै पुराना साथीहरूले पनि यो कार्य यो का यो कामलाई चाहिँ धेरै फलो गरिरहनु भएको छैन भनेर मलाई साह्रै दुःख पनि लागेको छ र अब आउने दिनहरूमा तपाईँहरूले पूर्णता कार्यक्रममा आउनुभन्दा अगाडि नै र आउनु ज्वाइन हुनुभन्दा अगाडि नै चाहिँ माइक म्युट गरेर कार्यक्रमलाई सहयोग गरिदिनु हुनेछ र जुन साथीहरूले आफ्नो साथीहरूलाई याद गराउनुहुन्छ उहाँहरूले कृपया एक एकजना भई याद गराइदिनु होला र कार्यक्रमलाई अझै पनि राम्रो अझै पनि सुमधुर बनाइदिनु होला र विषयवस्तुतिर एकदमै ध्यान दिएर केन्द्रित भएर र मर्यादित र हरेक कार्यक्रममा समावेश भइदिनु होला म विनम्र अनुरोध गर्दछु र अब आउने दिनहरूमा अझै पनि न्युज डायरीले उत्तरोत्तर प्रगतिको कामना गरे नै छ र मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण साथीहरूले पनि सहयोग गर्नुहुनेछ भन्ने मलाई आशा लागेको छ र म पनि न्युज डायरीको एक कार्य समितिको हैसियतले र सम्पूर्ण कार्य समितिको साथीहरूलाई पनि अवगत गर्न चाहन्छु र साथीहरूलाई पनि यही सल्लाह दिन चाहन्छु कि हामीले न्युज डायरीमा आएको चुनौतीलाई हामीले सामना गर्नुपर्छ र यो हामीलाई अवसर पनि हो र सम्पूर्ण साथीहरूले यो अवसरलाई चाहिँ मौकाको रूपमा हामीले अगाडि बढाउन सक्नुपर्छ र अबको न्युज डायरी भनेको हिजोको त्यो दुई दिनको दुईजनाको चारजनाको डायरी नभइकन अहिले संसारभरि छरिरहेका नेपालीहरूको मनको एकमात्र डायरी न्युज डायरी भइसकेको छ त्यसले गर्दा सम्पूर्ण साथीहरूले सोच्नै पर्ने हुन्छ र यो कार्यक्रमलाई कसरी अगाडि बढाउने र यो कार्यक्रमलाई चाहिँ कसरी हामीले चाहिँ अझै पनि राम्रो बनाउने र अनुशासित भएर यो कार्यक्रमलाई अगाडि बढाउने भन्ने कुरा सोच्नुपर्छ र सम्पूर्ण साथीहरूले हातमा हात दिएर सहयोग गर्नुहुनेछ भन्ने विश्वास गर्दै अबका आउने दिनहरूमा हरेक पाइलाले सगरमाथाको शिर चुमोस् र सम्पूर्ण साथीहरूले यसमा सहयोग गरून् र म मेरो व्यक्तिगत तर्फबाट हरदम मेरो सहयोग मिल्नेछ भन्दै यो वर्ष एक वर्ष पुगेको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना दिँदै आजको यस कार्यक्रमबाट सम्पूर्ण साथीहरूलाई बिदा हुन्छु हस्त जय नेपाल धन्यवाद विश्वजी उहाँले न्युज डायरीको वर्षदिन पुगेको उपलक्ष्यमा भएको समारोहमा एकदमै राम्रो त्यहाँ उपस्थित हुने अपरेटर साथी सभापति सबैजना उपस्थित हुने साथीहरू मान्यजनहरू सम्पूर्ण मित्रहरूलाई न्युज डायरीका सम्पूर्ण सदस्य मित्रहरूलाई एकदमै राम्रो तरिकाले एकदमै राम्रो शैलीमा चाहिँ आफ्नो सम्वेदन प्रकट गर्दै र न्युज डायरीको उत्तरोत्तर प्रगतिको कामना गर्दै यहाँबाट जानुभएको छ धन्यवाद विश्वजी हजुरलाई फेरि पनि र कार्यक्रम एकदमै रमाइलो भएको छ साथी एकदमै मेसेज बक्समा चाहिँ कमेन्ट गर्नुहोला कस्तो भइरहेको छ कार्यक्रम भनेर र यसपछि सुनिताजीको नाम आएको छ सुनिता भट्ट र उहाँलाई म अनुरोध गर्न चाहन्छु है त साथी हेलो सुनिताजी हजुर नमस्कार सुनिताजी हजुरलाई कार्यक्रममा स्वागत छ हजुर नमस्कार सम्पूर्ण स्काइप युनिट परिवारलाई म सुनिता भट्टको तर्फबाट पनि नमस्कार न्यानो अभिवादन र धेरै धेरै माया हजुर र आजको विषयवस्तु हजुरले पक्कै पनि थाहा पाइसक्नु भएको छ हजुरलाई पनि म एउटा विषय दिन चाहन्छु है त साथी जानकारी छैन तर म त्यति धेरै यो स्काइपमा चाहिँ उपस्थित हुन नसकेको कारणले गर्दा होला तर एकचोटि चाहिँ हप्ता यसो थाहा पाउनु पाएँ भने चाहिँ आज के रहेछ म के रूपमा यसो साथीहरूले के आफ्नो मन के त्यस्तो किसिमको चाहिँ राखेर त जानुभयो सुने दुईजनाले भन्नुभएको तपाईँ पनि के रहेछ अलि त्यति धेरै ज्ञान चाहिँ अवगत चाहिँ छैन है मलाई आजको हजुर साथी पक्कै पनि म कार्यक्रम सम्बन्धी अलिकति जानकारी दिन चाहन्छु हाम्रो यो कार्यक्रम दैनिक कार्यक्रम हो दैनिक कार्यक्रम भए तापनि हाम्रो विषयवस्तु सधैँ फरक फरक रहने गरेको छ त्यसै गरी आजको दिन बिहिबार परेको छ आजको दिनमा चाहिँ हामी विभिन्न विषयमा अन्तर्क्रिया कार्यक्रम रहने गरेको छ र यसमा हाम्रो कुनै पनि एउटा विषय हुन्छ त्यस विषयमा चाहिँ हजुरले आफ्नो तर्क पेश गर्नुपर्नेछ र यसै गरी आजको हाम्रो मुख्य विषय रहेको छ सम्बोधन हजुर पक्कै पनि कुनै पनि सभा समारोह कुनै पनि कार्यक्रममा पक्कै पनि एटेन्ड हुनुभएको छ होइन जस्तै अब हजुरले स्कुलमा पनि स्कुल पढ्दाखेरि पनि वाद विवादहरू वक्तित्व कलाहरू गर्नुभएको छ पक्कै पनि र त्यसमा हजुर पक्कै पनि सहभागी हुनुभएको छ र
यसै यस्ता कार्यक्रमहरुमा सहभागी हुँदा हजुरले कसरी चाहिँ सम्बोधन गर्नुहुन्छ त्यहाँ उपस्थित मलाई दिनुस् न त के पूर्ण अब मैले चाहिँ के भन्नु पर्यो हजुर हजुरलाई मैले हजुरको लागि एउटा एकदमै राम्रो मैले टपिक छानेको छु है अहिलेको समयकालीन र टपिक रहेको छ हजुरको बेस्ट फ्रेन्ड बेस्ट फ्रेन्ड अब चाइल्डहुड फ्रेन्ड भनौं न बच्चाबेलदेखिको साथी उहाँ चाहिँ इजरायल जाँदै हुनुहुन्छ फर्स्ट टाइम इजरायल जाँदै हुनुहुन्छ होइन अब यसै क्रममा चाहिँ हजुर त एकदम बेस्ट फ्रेन्ड उहाँले चाहिँ हजुरलाई बोलाउनु भयो र त्यहाँ सानो एउटा भेटघाट कार्यक्रम थियो उहाँलाई विदाई कार्यक्रम अथवा भेटघाट कार्यक्रम थियो र त्यस कार्यक्रममा हजुरलाई बोल्न लगाइयो भने त्यहाँ उपस्थित हजुरले कसरी सम्बोधन तथा उहाँलाई कसरी चाहिँ विदाई गर्नुहुन्छ